हेलो साथीहरू, यदि तपाईहरूले कोरियन एपीएस एक्जामको फर्म भरिसक्नु भएको छ र कसरी पढ्ने, कहाँ पढ्ने, के पढ्ने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईले एकदमै फ्रीमा कसरी कोरियन भाषा पढ्ने र पास गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसमा चाहिँ मैले पनि कुनै किताब केही नकिनिकन यहीबाट यसरी नै पढेर मैले पनि 2022 को फर्स्ट लटमा चाहिँ मैले पास गरेको हो। त्यसैले तपाईहरूले पनि यही कुराहरू एकदमै ध्यान दिएर पढ्नुभयो भने तपाईँ पनि निश्चित रूपमा एपीएस एक्जाम पास गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसको लागि एप्स-टपिक नेपाली बुक, तपाईले यो एप्स-टपिक नेपाली बुक डाउनलोड गर्नुहोला। यसमा चाहिँ तपाईले ओपन बुक छ, तपाईको यो च्याप्टर वाइज सबै किताबको सबै च्याप्टर तपाईको 60 च्याप्टर छ। 60 च्याप्टरसम्म तपाईको यो लेसनहरू नेपाली प्लस कोरियनमा, हेर्नुहोस् है, नेपाली प्लस कोरियनमा छ। तपाईले यसरी हेर्न सक्नुहुन्छ है, तपाईको सबै नेपाली टु कोरियनमा छ। तपाईँ जुनसुकै च्याप्टर हेर्नुहोस् सबै नेपाली टु कोरियनमा छ। तपाईलाई पढ्न निकै सजिलो हुन्छ। त्यही भएर यो एप चाहिँ अनिवार्य डाउनलोड गर्नु होला। तपाईले फेरि हेर्नुहोस् त्यो एपको नाम, तपाईको एपको नाम के छ भने एप्स-टपिक नेपाली बुक। यदि तपाईले प्ले स्टोरमा गएर यो टाइप गर्नुभयो भने तपाईको एन्ड्रोइड फोनको लागि यो एप र यसको स्ट्रक्चर यस्तो छ। यो तपाईले यसरी यो बुक डाउनलोड गरेर पढ्नु होला। र अर्को एप्स-टपिक च्याप्टर मिनिङ, तपाईको मिनिङ पनि यहाँ च्याप्टर वाइज छ, च्याप्टर वाइज मिनिङ छ। तपाईले सबै च्याप्टर वाइज पढ्न सक्नुहुन्छ। च्याप्टर वाइज मिनिङै छ। तपाईको नेपालीमा कोरियन टु नेपाली, सबै कोरियन टु नेपालीमै पाउनुहुन्छ। तपाईलाई धेरै सजिलो पनि हुन्छ। त्यस कारणले तपाईले यो एप अनिवार्य रूपमा डाउनलोड गर्नुहोला। त्यसैले सेल्फ स्टडी बुकहरू पनि छ। सेल्फ स्टडी बुक यस के डाउनलोड गर्न भन्छ, डाउनलोड फाइल ओके डाउनलोड भइरहेको छ। डाउनलोड कम्प्लिट भएको छ। ल अब हेर्नु है, इङ्ग्लिसमा भेटाउनुहुन्छ तपाईले कोरियन टु इङ्ग्लिस, कोरियन टु इङ्ग्लिस सबै तपाईलाई जुन इच्छा लाग्छ त्यहीबाट चाहिँ पढ्नु। तपाईँ कोरियन एक्जाम दिँदै हुनुहुन्छ भने यो बुक तपाईँको लागि धेरै इम्पोर्टेन्ट हो। र यसरी तपाईँको 60 च्याप्टरसम्म छ यो है, तपाईँको 60 च्याप्टरसम्म छ। त्यसैले टेस्ट बुक तपाईले टेस्ट दिन सक्नुहुन्छ। तपाईको यो पनि च्याप्टर वाइज छ, 6 to 15 तपाईले टेस्ट दिन सक्नुहुन्छ। तपाईको यसमा अलि के अरे यो एडभर्टाइजहरू पपअप हुन्छ, त्यसमा केही चिन्ता नमान्नु, फ्री हो। तपाईको थाउम कोरिमुल कोगो अल्माजुन थानहरू खोरुसिप्सी हो। तपाईको यो के अरे चित्र हेरेर सही उत्तर छान्नुहोस् भन्छ। नम्बर 1 मा यो को हो त, होइसावन हो कि, सङसेङनिम हो कि, ख्याङछाल ग्वान हो कि, खोङमुवन हो, के हो तपाईँको यो सङसेङनिम हो। त्यस कारणले सङसेङनिममा गर्नु करेक्ट। यसरी तपाईँलाई यो पनि तपाईँलाई करेक्ट देखाउँछ। तपाईँको यो प्र्याक्टिस हुन्छ र यस्तो तपाईँको सबै च्याप्टरहरूको क्वेसनहरू दिएको छ, फिल इन द ब्ल्याङ्क्स। यसो गरेर तपाईँलाई धेरै तपाईँको स्टडीलाई धेरै प्रभावकारी बनाउँछ। त्यस कारणले यो एप तपाईँले अनिवार्य गर्नुहोला। मैले यही एप पढेको हो। बेसिक वर्ड मिनिङ हो। तपाईँको बेसिक वर्ड मिनिङ हेर्नु होला हैन। यो क्लिक गर्नुभयो भने यो सबै
जस्तै बेसिक कोड मिनिङ भनेको तपाईँको यो हाम्रो हेर्नुहोस् है यति छ तपाईँको कोरियन टु नेपालीमै छ। अनि फेरि महिनाको हेर्नु होला है तपाईँको सबै दिएको छ। तपाईँलाई अरू केही हेर्नु पर्दैन। कोरियन ग्रामर पनि दिएको छ तपाईँलाई, स्वरहरू, अक्षरहरू, ठाडो भाषा, अनुरोधात्मक भाषा, प्रस्ताव भाषा हेर्नु है। यसरी तपाईँको ग्रामर पनि इन्क्लुड गरेको छ। अभिवादन यसरी गर्ने हैन। अनि नियमित प्रक्रिया यस्तो छ। तपाईँले जेनरल ग्रामर पनि यहाँ, इरेगुलर ग्रामर पनि यहाँ हेर्न सक्नुहुन्छ। र भरे भयो भने मैले ग्रामरको तपाईँहरूलाई छुट्टै एउटा भिडियो बनाउने छु हैन। र त्यो गरिसकेपछि अब तपाईँले अर्को ट्रान्सलेटर, जुन तपाईँले लेटर छ, यो ट्रान्सलेटर गुगल ट्रान्सलेटर छ हो। यो जुन तपाईँले यो हेर्नु भएको छ नि हो, यस्तो यो गुगल ट्रान्सलेट चाहिँ तपाईँले गुगलमा गएर डाउनलोड गर्नुहोला। तपाईँले यसमा जस्तै यस्तो छ, कोरियन छ, कोरियन टु इङ्ग्लिस, कोरियन टु इङ्ग्लिस छ भने कोरियन टु नेपाली पनि तपाईँले राख्न सक्नुहुन्छ। यसरी पहिला चाहिँ यो पनि डाउनलोड गर्नुहोला। सुरुमा गर्ने बित्तिकै यो चाहिँ सबै स्टोरमा गएर यो सबै डाउनलोड गर्न सक्नुहुन्छ। यो दुईटा चाहिँ तपाईँले अनिवार्य डाउनलोड गर्नुहोला। अरू पनि होला, त्यो चाहिँ तपाईँले चेक गर्नुहोला, तर यो दुईटा चाहिँ अनिवार्य डाउनलोड गर्नुहोला। डाउनलोड गरिसक्नुभयो भने अब तपाईँको अर्को हेर्नु है, यो गुगल ट्रान्सलेट छ, क्लिक गरेँ गुगल ट्रान्सलेट। तपाईँले जस्तै उसमा जानुहोस्, प्ले स्टोरमा जानुहोस् है। तपाईँलाई प्ले स्टोरमा देखाउँछु। मेरो प्ले स्टोर एप्स-टपिक नेपाली बुक गरेर ट्याप गर्नुभयो भने यो तपाईँको यो फर्स्टको देखाउँछ ओपन हो। तपाईँले यसलाई इन्स्टल गर्नु होला है। यसलाई नै इन्स्टल गर्नु होला, यसलाई नै इन्स्टल गर्नु होला। अर्को छ तपाईँको गुगल ट्रान्सलेट। यो गुगल ट्रान्सलेट तपाईँ डाउनलोड गर्नु होला। अर्को छ प्रेस्टिजियो ई बुक रिडर छ हो। प्रेस्टिजियो ई बुक रिडर यो छ, तपाईँले यो पनि डाउनलोड, यो तीनवटा चाहिँ अनिवार्य डाउनलोड गर्नुहोला। र अनिवार्य डाउनलोड गरिसकेपछि तपाईँले यो प्रेस्टिजियो ई बुक रिडर गर्नुभयो भने तपाईँले एकचोटि अन गरिसक्नुभयो भने, जस्तै मैले अब यो मैले यो एउटा सेट हालेँ, जस्तै यो सेट छ, यो सेट मैले खिचेर हालेँ। तपाईँले यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग अर्को ई बुक रिडर छ भने तपाईँले यो पढ्दै जानुभयो भने तपाईँको यो मोबाइल स्क्रिन क्लोज हुन्छ। तर यसमा जबसम्म यो खुलिरहेको छ तबसम्म यो सटडाउन गर्नलाई सजिलो हुन्छ। तपाईँले यसरी तपाईँलाई धेरैलाई यो एपबाट, त्यसैले तपाईँले प्रेस्टिजियो ई बुक रिडर नै डाउनलोड गर्नुहोला। यदि तपाईँसँग पिएफटी बुक अथवा इपब बुक अरू कुनै बुक छ भने पनि तपाईँले त्यसमा ओपन गरेर सजिलै पढ्न सक्नुहुनेछ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद।